नमस्कार दर्शक बिन स्वागत छ सिक्किम न्यूजमा म इन्द्र कमल जैरु। हिमाली राज्य सिक्किमले आफ्नो क्षमता भन्दा माथि उठेर पहिलो पटक विश्व स्तरीय बैठक अर्थात G20 बैठक अन्तर्गत B20 सम्मेलन सम्पन्न गरेको छ। राज्यको आकांक्षा पाहुनाहरूको सत्कार एवं G20 बैठकलाई सफलतापूर्वक सम्पन्न गर्ने आफ्नो कार्यभारलाई पूरा गर्न सिक्किम सरकार सफल भएको दावी नागरिक राज्य सरकार अनि पाहुनाहरूको प्रतिक्रियाले गरेको छ। हेर्नुहोस् यो रिपोर्ट। राजधानी गान्तोकमा G20 को महत्वपूर्ण सम्मेलन B20 बिहीबार सफलतापूर्वक सम्पन्न भएको छ। 15-17 मार्चसम्म चल्ने भनिएको बिजनेस 20 बैठक बिहीबार सम्पन्न भएको आज गान्तोकमा गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। यो सँगै गत बुधबार गान्तोक पुगेका विदेशी एवं स्वदेशी पाहुनाहरू शुक्रबार दिल्ली फिर्ता भएका छन्। गान्तोकको 3 दिन बसाएपछि पाहुनाहरूलाई आज सिक्किमको संस्कृति अनुसार विदाई गरिएको छ। पाहुनाहरू सिक्किमको स्वागत अनि सत्कारले गदगद भएका छन्। उनीहरूले सिक्किममा यस्तो आतिथ्यता पाइन्छ भनेर कल्पना पनि नगरेको बताएका छन्। उनीहरूलाई हिमाली राज्यले निकै आकर्षित गरेको छ। अर्कोतर्फ विभिन्न देशबाट आएका विदेशी प्रतिनिधिहरूले राज्यमा सम्भावित 1,000 करोडको लगानी गर्ने आश्वासन दिएपछि राज्यमा ठूलो उत्साह जागेको छ। मुख्यमन्त्री पीएस गोले एवं राज्यका मुख्य सचिव वीवी पाठकले पत्रकार सम्मेलनमा विभिन्न देशका प्रतिनिधिहरूले राज्यको आईटी विद्युत वाहन सहायक उपकरण जैविक खेती होटल शिक्षा पूर्वाधार कौशल विकास लगायतको क्षेत्रमा लगानी गर्ने इच्छा देखाएको बताएका छन्। लगानीको दृष्टिले हेर्ने हो भने पनि राज्यमा सम्पन्न B20 बैठक सार्थक भएको मान्न सकिन्छ। तर राज्य सरकारले यो लगानी आइसकेको अवस्था नभएकाले विदेशी लगानीकर्तालाई आकर्षित गर्न राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। त्यहाँले उहाँहरू आउनुभयो, हाम्रो उद्योगहरू चल्यो, हाम्रो धेरैवटा है हाम्रो वाहनहरू जति पनि भेहिकल्सहरू ट्याक्सी भेहिकल्सहरू चल्यो, यहाँको जति पनि व्यापारहरू इमिडिएटली चलिहाल्यो, त्यो जति पनि चल्यो। जस्तै उहाँहरू आएर एमजी मार्गमा घुम्नुभयो, त्यहाँ पनि उहाँहरूले सरसामानहरू किन्नुभयो होला होइन, उहाँहरूले गिफ्टहरू किन्नुभयो होला, इमिडिएट फाइदा हो। अनि अब इन फ्युचर फाइदा भनेको जति पनि प्रपोजल आइरहेको छ विभिन्न क्षेत्रमा काम गर्नको लागि, जस्तै एजुकेसन सेक्टर, हेल्थ सेक्टर, इभन हेल्थ सेक्टरमा काम गर्नको लागि दे आर रेडी, सम कम्पनीज आर रेडी टु वर्क विथ द हेल्थ डिपार्टमेन्ट, हेल्थ सेक्टरमा एजुकेसन सेक्टर, हेल्थ सेक्टर, टुरिज्म सेक्टर एन्ड द पावर सेक्टर टोटल छ। त्यो त भारतमा जस्तै अहिले 1,000 करोडको कुरा आउँदैछ, इन्भेस्टमेन्ट कुरा आउँछ, यो बढाएर जान पनि सक्छ, किनभने जब उहाँहरू आइसकेपछि उहाँहरूले बढाउनु पनि सक्छ। त्यसले गर्दा अटोमेटिकली यो जुन चाहिँ G20 अन्तर्गत B20 बिजनेस 20 को सब्मिट भयो हिजो, यसले अटोमेटिकली नै हाम्रो राज्यलाई फाइदा भयो। अनि एउटा त हामीले बिना पैसा, किनभने यो त केन्द्र सरकार अनि विभिन्न जस्तै हिजोको अर्गनाइजर हुनुहुन्छ सिआइआई ले अर्गनाइज गरेको टल्लै, र विदाउट एनी खर्च बिना, हाम्रो 1 पैसा खर्च नगरिकन हामीले वर्ल्डलाई हाम्रो के छ, हाम्रोमा सम्पत्ति, हामी के गर्न सक्छौँ, तपाईँहरूलाई हामी कुन क्षेत्रमा तपाईँलाई हामी है के अरे बोलाउन सक्छौँ भन्ने कुरा हामीले पैसा बिना नै, विदाउट एनी मतलब पेन्डिङ पैसा पनि खर्च नगरिकन हामीले यो एउटा एडभर्टाइजमेन्टमा, यो त ठुलो एचिभमेन्ट हो नि। तपाईँले हेर्नुहोस् एडभर्टाइजमा हो, सबैले सिक्किमलाई यो रहेछ त्यो रहेछ, कतिजना त प्रायः प्रायः जस्तो मैले देखेँ, म एमबी जति पनि भेटेँ, उहाँहरू फर्स्ट टाइम सिक्किममा आउनु भएको रहेछ, र उहाँले उहाँको वेदर, उहाँको यहाँको सबै स्विजरल्यान्डसँग, उहाँको स्विडेनहरूसँग उहाँले कम्पेयर गर्नुहुन्छ, त्यसले गर्दा उहाँको इन्डस्ट्री, उहाँ भएको इन्डस्ट्रीहरू यहाँ आउन सक्छन्। त्यही कारण हामीलाई अटोमेटिकली यो त धेरै फाइदा भनेको इन फ्युचर। अब अल्टिमेट फाइदा भनेको त तपाईँले हेर्नुभयो, ट्याक्सी चल्यो, सबै चल्यो, रेस्टुरेन्ट चल्यो, होटेल चल्यो, सबै चलिहाल्यो, यो कुरा हो। धन्यवाद। यसअघि राज्यले विदेशी पाहुनाहरूको सम्मुख राज्यको विशेषता जीवन्त जैविक खेतीका बारेमा प्रस्तुति दिएको थियो। सम्मेलनको उद्घाटन समारोहमा बिहिबार राज्यका मुख्यमन्त्री पीएस गोलेले आगन्तुक पाहुनाहरूलाई स्वागत गर्दै भारतमा सिक्किम राज्यको विशेषता र सिक्किम राज्यले गरेको विकासका बारेमा सारा विश्वलाई बताएका थिए। मुख्यमन्त्री गोलेले मुख्यमन्त्रीले सिक्किमलाई देशको पहिलो जैविक राज्यको रूपमा मान्यता प्राप्त भएको र विश्व समुदायलाई लाभान्वित गर्न सक्ने पर्यटन सम्भावना रहेको बताएका थिए। सिक्किमलाई विश्वको हरित कृषि पारिस्थितिक गन्तव्यका रूपमा स्थापित गर्न सहयोग गर्न अपिल गरेका थिए। सीमित कृषि भूमिमा राम्रो उत्पादन गर्न सिक्किमले हरित प्रविधिहरू चाहेको उहाँले बताएका थिए। उनले मुख्य अतिथिको रूपमा आफ्नो सम्बोधन राख्दै सिक्किमले राज्यहरू बीच 71 अङ्कको उच्च एसडिजी सूचकाङ्कका साथ तथा समर्थक नीतिहरूको माध्यमले स्थायी आजीविका सिर्जना गर्नमा सफल भएको विषयमा प्रकाश पारेका थिए। सिक्किम सरकारका मुख्य सचिव
बीबी पाठकले जैविक खेती पर्यटन औषधि र आतिथ्य सत्कारका क्षेत्रमा सिक्किमको सम्भाव्यतालाई रेखाङ्कित गरे। राज्यले जैविक खेतीमा निजी कम्पनीसँग संयुक्त लगानी गरेको उल्लेख गर्दै मुख्य सचिवले पर्यटकलाई विशेष गरी पर्यावरण र साहसिक पर्यटनमा आकर्षित गर्न राज्यले पर्यटनमा लगानी मैत्री नीति अपनाएको बताएका छिए। समारोहमा सिक्किम सरकारका जैविक खेती विकास एजेन्सी कृषि विभागका मुख्य कार्यकारी अधिकारी डाक्टर एस अम्बागलमले राज्यको जैविक खेतीका बारेमा संक्षिप्त प्रस्तुति दिएका थिए। यसअघि उद्घाटन सत्र सिआइआई उत्तर पूर्व परिषदका सदस्य प्रदीप रोहितको स्वागत मन्तव्यबाट शुरू भएको थियो, जसमा मिशन निर्देशक अटल इनोभेसन मिशन र नीति आयोगका अतिरिक्त सचिव डाक्टर चिन्तन वैष्णव, संयुक्त सचिव आर्थिक कूटनीति विदेश मामिला मन्त्रालय श्री नूर रहमान शेख, संयुक्त सचिव G20 11, G20 सचिवालय श्री आशिष कुमार सिन्हा र प्रमुख आर्थिक सल्लाहकार उद्योग र आन्तरिक व्यापार प्रवर्धन विभाग सुश्री रूपा दत्तले पनि सम्बोधन गरेका थिए। उद्घाटन सत्रलाई पर्यटन, आतिथ्य, जैविक खेती र औषधिमा बहुपक्षीय व्यापार साझेदारीका अवसरहरूको खोज गर्ने पूर्ण सत्रका रूपमा अगाडि बढाइएको थियो। सिक्किम सरकार, विदेश मन्त्रालय र डिपिआईआईटी संघको सहकार्यमा यो पहलमा भारतीय उद्योग परिसंघ सिआइआईए साझेदार रहेका छन्। बिजनेस 20 B20 विश्वव्यापी व्यापार समुदायको प्रतिनिधित्व गर्ने कम्पनीहरू र व्यापारिक फोरमहरू मध्ये सबैभन्दा प्रमुख समूह हो। यसको उद्देश्य चक्रीय दक्षता प्रदान गर्दै प्राथमिकताको आधारमा आर्थिक वृद्धि र विकासलाई प्रोत्साहन गर्दछ। भारतको G20 अध्यक्षताले देशमा यी क्षेत्रमा आफ्ना उपलब्धिहरू र अवसरहरू प्रदर्शन गर्ने अवसर प्रदान गरिरहेको छ। यसै सन्दर्भमा 15-17 मार्च 2023 सिक्किमको गान्तोकमा पर्यटन, आतिथ्य, औषधि र जैविक खेतीमा बहुपक्षीय व्यापार साझेदारीका लागि अवसरहरूमा B20 सम्मेलन सरकारको महत्त्वपूर्ण कदम हो। G20 को महत्वपूर्ण सत्र बिजनेस 20 सिक्किममा आयोजना गराउनु भारत सरकारको योजना अनुरूप सिक्किमको विकासका लागि लगानी भित्र्याउने प्रयास केही हदसम्म सफल भएको देखिएको छ। B20 सम्मेलनबाट लगानीको अवसर सृजना हुँदा राज्यका नागरिकहरूमा पनि उत्साह थपिएको छ। सिक्किम न्यूजका लागि ब्युरो रिपोर्ट।